नमस्कार, आँखी झ्यालमा तपाईँलाई स्वागत छ। विश्व भोकमरी सूचाङ्क 2017 अनुसार संसारका 118 देशमध्ये नेपाल 22 अङ्कसहित 72 स्थानमा रहेको छ। नेपाल जलवायु परिवर्तनका हिसाबले जोखिमयुक्त देश पनि हो। भूमिहीन सुकुम्बासी सीमान्तकृत समुदायका नागरिकहरू जलवायु परिवर्तनका नकारात्मक असरबाट धेरै प्रभावित छन्। तर जलवायु परिवर्तनका प्रतिकूल असरसँग जुझ्न अपनाइएका जलवायु मैत्री अभ्यासहरू भने सङ्कटासन्न समुदायको उत्थानशीलता वृद्धि गर्ने गतिलाई आधार बनेका छन्। उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 2 सुघारेमा बाँझो जमिनलाई उत्पादनमूलक बनाउने काम सुरु भएको छ। गोडमेल पनि गरिरहेको छौँ अनि अब यहाँबाट केही फाइदा होस्, स्कुललाई पनि होस्, हामीलाई पनि होस् भनेर चाहिँ हामीले यो गरिरहेको छौँ। विगतमा पुरिने अवस्थामा पुगेको चौदण्डीगढी नगरपालिका वडा नम्बर 6 अवस्थित काली पोखरी अहिले हराभरा भएको छ। 2064 सालदेखि स्थानीयवासीले सुरु गरेको संरक्षणका कारण पोखरीले पुनर्जीवन मात्र पाएको छैन, सिँचाइका लागि भरपर्दो स्रोत पनि बनेको छ। काली पोखरीमा माछा पालन पनि भइरहेको छ। त्यसै गरी सिराहाको धनगढीमाई नगरपालिका वडा नम्बर 6 सिमरामा रहेको दिनाभद्री पोखरीको पनि अवस्था फेरिएको छ। पोखरी संरक्षणले सिँचाइका साथै जमिन मुनिको पानी पुनर्भरणमा सघाएको छ। सङ्कटासन्न मुसहर समुदायले माछा र हाँस पालेर खाद्य सुरक्षामा पहुँच बढाएका छन्। केटाकेटी पनि माछा खानु सजिलो भयो, किन माछा खान पाउँथेन, ललायत हुन्थ्यो क्या, ललाइ जान्थ्यो केटाकेटी, माछा हेरे खाएर बुवा आमा अब पैसै छैन कहाँबाट दिउँ, कसैको जालामा जान्थेँ, भर दिनमा 1 किलो माछा दिन्थ्यो सर, एकदम बिजोगको कुरा, अब खानेकुरा छाडेर माछा लिनु पर्थ्यो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको स्थानीय तहबाट लगत सङ्कलन सम्बन्धी कार्यविधि 2077 देशका अन्य ठाउँमा पनि भूमिहीनहरूलाई जग्गा वितरण गर्ने आधारहरू तयार पारेको छ। उदयपुरको बेलका नगरपालिकामा यो अभियानले तीव्रता पाएको छ। हामी यो आर्थिक वर्षमा चाहिँ यो भूमिको काम सम्पन्न गर्ने एउटा पुनित उद्देश्यका साथ अगाडि बढिरहेको छौँ। गुणस्तरीय मानव जीवन यापनका लागि खाद्य सुरक्षा अनिवार्य तत्त्व मानिन्छ। जलवायु उत्थानशील नमुनाहरू स्रोतको सदुपयोग गरी उत्पादन वृद्धि गर्न सहयोगी साबित भएका छन्। यसर्थ जलवायु जन्य जोखिमको सामना गरिरहेको नेपाल जस्ता मुलुकमा जलवायु मैत्री अभ्यासको प्रभावकारी कार्यान्वयनमा जोड दिन आवश्यक छ। आज हामी विकासका नाममा भइरहेका विनाशबारे कुरा गर्नेछौँ। हामी कहाँ दिगो विकासको अवधारणा स्थापित नै हुन सकेको छैन। अव्यवस्थित विकास निर्माणका कारण संरक्षित पशु पक्षीमा भइरहेको क्षतिको सम्बन्धित निकायले महसुससम्म गरेको छैन। पछिल्ला घटनाहरूलाई लिएर संरक्षण कर्मीहरूले आवाज त उठाइरहेका छन्, तर सुन्ने कसले? नारायण खड्काको सहयोगमा तयार पारिएको यो रिपोर्ट। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक खण्डलाई 4 लेनमा विस्तार गर्ने कार्य अगाडि बढेको छ। 2 खण्डमा विभाजन गरी अहिले पहिलो चरण अन्तर्गत दुवै खण्डमा सडक सीमाभित्र रहेका रुख तथा बोट बिरुवाहरू काट्ने कामलाई अन्तिम चरणमा पुर्याइएको छ। रुख कटान कार्य सुरु भएसँगै तनहुँको शुक्ला गण्डकी नगरपालिका 2 गाछे पानीमा रहेको सिमलको रुख काटिएको विषयलाई लिएर अहिले गिद्ध संरक्षण अभियान कर्मीहरूले चासो र चिन्ता व्यक्त गर्न थालेका छन्। उक्त रुखमा सङ्कटापन्न प्रजातिको खैरो जातको सानो गिद्धको गुण रहेको र उक्त गुणमा एउटा बच्चा हुर्कदै गरेको अवस्थामा रुख काटिएको अभियान कर्मीहरूले बताउँदै आएका छन्। स्थानीय बासिन्दाले कहिलेकाहीँ गिद्धहरू आएर बस्ने र गत वर्ष गिद्धले गुण बनाएर बच्चा हुर्काएको बताएका छन्। जहाँसम्म गिद्धको सवालमा चाहिँ कहिलेकाहीँ गिद्धहरू आएर बस्थे र पोहोर चाहिँ त्यहाँ गुण पनि थियो र पोहोर एउटा बच्चा हुर्काएर नि लयो, तर अनि लगेपछि त्यसपछि त्यहाँ हामीले चाहिँ आएर बसेको देख्यौँ, किन भन्दा रुखको टुप्पामा थियो गुण, होइन कोही चढेर सक्ने हेर्न सक्ने अवस्था पनि थिएन, त्यस कारणले गर्दाखेरि अहिले त त्यहाँ बच्चा बच्ची केही थिएन त थाहा भएन,
रुख चाहिँ काटिएकै हो, विकास र विनाश पनि सँगै आउँछ भने जस्तै अब रोडको मापदण्डभित्र परेपछि अब परियोजनाले काट्यो त्यो चाहिँ त हो, अरू कुरा त अब त्यो काट्ने बेला उहाँहरूले नि हेर्न सक्नुहुन्थ्यो के थियो, अब टुप्पामा भएको कुरो मान्छे चढ्न पनि अप्ठ्यारो थियो होइन, अब हामीले चाहिँ त्यसरी प्रत्यक्ष त्यहाँ के थियो भन्ने कुरो देखिएन, अहिले गुण चाहिँ झ्याङ्गाटा स्याङ्गाटा त पोहोरदेखिकै थियो, त्यो एउटा बच्चा त पोहोर उडाएर लगै हो। गाछे पानीको सिमलको रुख काटिएको विषयमा सरकारवालाहरू बीच बैठक बसेर छलफल समेत गरिएको थियो। प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल सहितको बैठकले लोपन्मुख अति संकटापन्न सूचीमा परेको गिद्ध संरक्षणका लागि सबैले आआफ्नो क्षेत्रबाट योगदान दिनुपर्ने निर्णय समेत गरिएको छ। पोखरा मुगलिन सडक विस्तार गर्ने क्रममा चल्ला नहुर्कदासम्म रुख नकाटिदिन पोखरा पन्छी समाजले गत पुष 20 गते शुक्ला गण्डकी नगरपालिकाको कार्यालय र सडक डिभिजन कार्यालय दमौलीमा जानकारी गराउँदा समेत रुख कटान भएको विषयमा भने आयोजनाले अनभिज्ञता जनाएको छ। उक्त रुख कटान गर्ने क्रममा गिद्धको अण्डा वा बच्चा केही पनि नभेटिएको र रुखमा गुण देखिए पनि के को गुण हो भन्ने जानकारी नभएको आयोजनाको भनाइ छ। यो हामीले काम सुरु गरेको समयदेखि यो काट्ने बिचमा अब 50 दिनको हारारी यति समयमा जुन यो सडकमा सबैजनाले देखिरहनु भएको छ, हामीले काटिरहेका छौँ, अब यो सडक विस्तार हुँदैछ काम हुँदैछ भन्ने कुरा सबैले देखिरहनु भएको छ। यो 50 दिनसम्म पनि हामीलाई निर्माण व्यवसायलाई आधिकारिक तवर अथवा अनाधिकारिक कुनै पनि तवरबाट चाहिँ हामीले जानकारी आएन, न चाहिँ हामीलाई चाहिँ यो पशुपन्छी समाजबाट आयो, न चाहिँ हामीलाई अब काम गराउने हाम्रो आयोजना कार्यक्रमबाट आयोजना कार्यबाट पनि आएन। र यो विशेष गरी यो रुख काट्ने काम चाहिँ जुन वनसँग सम्बन्धित छ, वन डिभिजन वन कार्यालयसँग सम्बन्धित गरेर उहाँहरूले फिल्डमा आएर यो रुख काट्नुहोस् यो तरिकाले काट्नुहोस् भनेको रुख मात्रै हामीले पठान गर्छौँ, र डिभिजन वन कार्यालयबाट पनि यस विषयमा कुनै पनि जानकारी आएन। र जानकारी भएको भए एउटा पार्कमा जान्थ्यौँ, र जानकारी नआइसकेपछि हामी जुन रेगुलर हाम्रो काम गर्ने मेकानिजम सिस्टम छ त्यही सिस्टम अन्तर्गत हामी त्यो रुख पठान गर्यौँ। संकटापन्न प्रजातिका पशुपक्षी संरक्षण गर्न सरकारवाला निकायमा जानकारी गराउँदा समेत रुख कटान भई संरक्षण हुन नसकी अपूरणीय क्षति हुन गएको भन्दै अभियान कर्मीहरूले आपत्ति जनाए पनि डिभिजन वन कार्यालय तनहुँले भने यो विषयमा आफ्ना मातहतका कार्यालयमा कुनै जानकारी नआएको बताएको छ। सबै खालका वन्यजन्तु तथा पशुपक्षी संरक्षणका क्षेत्रमा वन कार्यालयले काम गर्दै आएको र अभियान कर्मीले त्यो गिद्धको विषयमा समयमै जानकारी गराएको भए केही समय रुख कटान कार्य रोक्न सकिन्थ्यो भन्ने डिभिजन वन कार्यालय तनहुँको भनाइ छ। यो विषय चाहिँ नि कस्तो भयो भने संरक्षण कर्मी कतिपय संरक्षण कर्मीहरू लाग्नु भएको अनि गिद्धको संरक्षणमा अनि 4 वर्षदेखि लाग्नु भएको अनि हप्ता हप्ता दिनमा 15 दिनमा आएर फोटो खिच्ने पनि भन्ने कुराहरू सुनियो, तर चाहिँ उहाँहरूले चाहिँ कम्तीमा यस्तो जाने इन्फर्मेसन चाहिँ सम्बन्धित सरकारवालाहरूलाई जानकारी गराउनु पर्थ्यो, अहिले उहाँहरूको चाहिँ अनुसन्धान गुपचुप टाइपको भयो यस्तो विषय, किनभने यो चाहिँ नि आयोजनाले पोखरादेखि मुगलिनसम्म थुप्रो संख्यामा रुख काट्दैछन् भन्ने कुरा पोखराका सम्पूर्ण सञ्चार माध्यम दमौलीका चाहिँ तपाईँको सञ्चार माध्यम पनि मैले धेरै पटक पोखराका चाहिँ एफएमहरूमा पनि मैले भनेको छु अनि धेरै पटक चाहिँ यो समाचारहरू गुन्जिएको छ र 6-7 महिना 8-9 महिनादेखि यो विषयवस्तु होइन सबैले चाहिँ थाहा पाएको विषय छ र यस विषयमा चाहिँ गिद्ध संरक्षणमा लाग्ने अभियन्ताहरूले थाहा नपाउने विषय कुराहरू भएन, तर कहिल्यै पनि उहाँहरू चाहिँ वन कार्यालय त्यहाँ नजिकै रहेको सब डिभिजन वन कार्यालयमा आउनु भएन र उहाँहरू चाहिँ स्थानीय पालिका र वडा कार्यालयलाई अनुरोध गर्न पुग्नु भएछ। यस्तै कटान भएको उक्त रुख नजिकै अर्को ठुलो सिमलको रुख समेत रहेकाले त्यस रुखमा गिद्धले अरू गुण लगाउने सम्भावना रहेको हुँदा त्यसलाई संरक्षण गर्न शुक्ला गण्डकी नगरपालिका र डिभिजन वन कार्यालयलाई संरक्षण कर्मीहरूले अनुरोध गरेका छन्। सडक आयोजनाले रुख काटेर वन कार्यालयलाई बुझाउने डिभिजन वन कार्यालय तनहुँले बताएको छ। सडक विस्तारका क्रममा तनहुँ खण्डमा करिब 6,750 रुख कटान गर्न आयोजनालाई डिभिजन वन कार्यालयले अनुमति दिएको छ। हालसम्म करिब 4,000 रुख बोट बिरुवा कटान भएको छ। तनहुँ अन्तर्गत अब यिनीहरूको 2 खण्ड छ, पूर्व पश्चिम 2 खण्ड गरेर 6,750 झन्डै चाहिँ रुखहरू कटान गर्ने चाहिँ अनुमति चाहिँ प्राप्त भएको छ पोखरा मुगलिन सडक आयोजनालाई।
र हालसम्म झन्डै 4,000 जति रुखहरू काटेको भन्ने किसिमको चाहिँ हामीसित रेकर्डहरू हाम्रो सबडिभिजन मार्फत र आयोजना मार्फत चाहिँ प्राप्त भएको छ। र यसमा चाहिँ के हुन्छ भने अब यो सडकको राइट अफ वेका चाहिँ रुखहरू हुन्, यी सबै रुखहरूको चाहिँ स्वामित्व भनेको नेपाल सरकार हो। अनि त्यो सडकको वरपर भएका कसैको पनि यो प्रपर्टीमा चाहिँ हक हुँदैन, किनभने यो सडकको अनि त्यस कारणले चाहिँ नेपाल सरकारको चाहिँ प्रपर्टी हो र यो आयोजनाले नियमअनुसार कटान गरेर घाटगद्दी गरेर डिभिजन वन कार्यालयलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। अनि डिभिजन वन कार्यालयमा प्राप्त भइसके पछाडि नियमअनुसार लिलाम भएर अनि त्यसको चाहिँ रकम राजस्वको रूपमा चाहिँ नेपाल सरकारको चाहिँ कोषमा चाहिँ जम्मा हुन्छ। र अहिले चाहिँ आयोजनाले रुख कटान गर्ने र त्यसलाई चाहिँ घाटगद्दे जाने गर्ने क्रम चाहिँ एक ठाउँमा एकत्रित गर्ने घाटगद्दे मिलाएर राख्ने कार्यहरूलाई चाहिँ त्यो कार्यक्रम भइरहेको छ। विक्रम सम्बत 2026 सालमा रेखाङ्कन भएको सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा सडक 4 लेनको बनाउन लागि 80 किलोमिटर सडकलाई 2 खण्डमा विभाजन गरेर ठेक्का लगाइएको छ। आफू खैरेनी जामुने पूर्वी खण्डको 41.45 किलोमिटर सडक स्तरोन्नति ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ। जामुने पोखरा पश्चिम खण्डको 39 किलोमिटरको ठेक्का चिनिया कम्पनी यनहुई काई युआन हाइवे एन्ड ब्रिज कम्पनीले पाएको छ। आफू खैरेनी जामुने पूर्वी खण्डका लागि 6,21,31,13,000 रुपियाँमा ठेक्का लागेको छ। यस्तै मुगलिन पोखरा सडक योजना पश्चिम जामुने पोखरा खण्डको ठेक्का पाएको यनहुई काई युआन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले पाएको छ। यस खण्डका लागि 7,40,46,00,000 रुपियाँमा ठेक्का लागेको छ। 4 लेनको सडक विस्तार गर्दा सडक सीमा दुईतर्फी 25-25 मिटर हुनेछ। बाक्लो बस्ती भएका स्थानमा 41 मिटर चौडाइको सडक बन्नेछ। डिजाइन अनुसार तनहुँको दमौली र डुम्रे बजारमा 41 मिटरको सडक बन्नेछ। दुलेगौँडादेखि खैरेनी टार बजारसम्म कोत्रे बजार क्षेत्र र कास्कीको गगन गौँडादेखि पोखरासम्म सडकको चौडाइ 46 मिटरको हुने बताइएको छ। आबु खैरेनीदेखि पोखरासम्मको 80 किलोमिटर दूरीमा सडक 4 लेन भएसँगै 31 नयाँ मोटरेबल पुल निर्माण गर्नुपर्ने आयोजनाले जनाएको छ। 31 मध्ये दमौली स्थित मादी नदी र पोखरा स्थित सेती नदीमा पुल निर्माणको ठेक्का लगाउन बाँकी रहेको छ। अन्य 29 पुल 2 प्याकेजमा लगाइएको ठेक्का अन्तर्गत नै निर्माण हुने आयोजनाले जनाएको छ। यसैबीच सडक विस्तारका क्रममा वातावरण विनाश गर्नेमाथि कारवाही गर्न नेपाल वातावरण पत्रकार समूह नेफेजले सम्बन्धित निकायसँग माग गरेको छ। पछिल्ला दिनहरूमा विभिन्न विकास आयोजनाहरूमा वातावरणीय पक्षलाई नजरअन्दाज गरिएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै समूहले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पृथ्वी राजमार्गको मुगलिनदेखि पोखरा खण्डको सडक विस्तारका क्रममा माघ 25 गते तनहु जिल्लाको शुक्ला गण्डकी नगरपालिका कोत्रेमा लोपोन्मुख खैरो गिद्धको गुण भएको सिमलको रुख विनाश गरियो। गत वर्ष पनि गिद्धले प्रजनन गरेको यो रुखमा गिद्धको फूल भएको र त्यसबाट बच्चा कुरलेपछि मात्रै रुख काट्न संरक्षण कर्मीहरूले जिम्मेवार निकायलाई दिएको सुझावको व्यवस्था गर्दै सडक आयोजनाले रुख काटेर बिचल्ली बनाएकोमा देशभरका संरक्षण कर्मीहरू मर्माहत भएका छन्। समूहले सडक विस्तारकै क्रममा चितवनमा गैंडा मारिएको घटनाप्रति पनि आपत्ति जनाएको छ। अर्को सडक विस्तार आयोजनाको कार्यान्वयनका क्रममा टिकौलीको जंगलमा खनिएको खाडलमा परेर दुर्लभ वन्यजन्तु गैंडा मारिएको थियो। 2078 माघ 9 गतेको यो घटनाले पनि संरक्षण कर्मीहरूलाई चिन्तित बनाएको छ। वन्यजन्तु करिडोरमा सडक निर्माणको क्रममा तिनको निर्बाध आवागमनलाई व्यवस्थित गर्न अन्डरपास जस्ता वातावरण मैत्री संरचनाहरूको निर्माण गर्नु स्वागत योग्य छ, तर वन्यजन्तुलाई पासो थापे जस्तै खाडल खनेर त्यत्तिकै छोड्नु सडक आयोजनाको गम्भीर लापरवाही हो। विज्ञप्तिमा
भनिएको छ। तनहुँ शुक्ला गण्डकीमा सिमलको रुख काट्न अनुमति दिने निकाय, सडक निर्माणको अनुगमन गर्ने सडक आयोजनाका जिम्मेवार अधिकारी र निर्माण व्यवसायीलाई तत्काल निलम्बन गरी छानबिन गरी दोषीहरूमाथि विद्यमान कानुन अनुसार कारवाही गर्न समूहले माग गरेको छ। समूह सडक आयोजनामा लगानी गरिरहेको एसियाली विकास ब्याङ्कको नेपाल कार्यालयलाई पनि वातावरण व्यवस्थापन योजना कार्यान्वयनमा ध्यानाकर्षण गराउन चाहन्छ। त्यसै गरी चितवनको टिकौली क्षेत्रमा गैंडा मारिएकोमा सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारवाही गर्ने अपेक्षा गरिएकोमा घटनाको एक महिना बित्न लाग्दा पनि दोषीहरूमाथि कारवाहीको कुनै गुन्जायस देखिएन। अत यो घटनाबारे गठन भएको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न र दोषीलाई कारवाही अघि बढाउन समूह माग गर्दछ। नेपाल वातावरण पत्रकार समूहले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आखिजाल फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकी अनलाइन .com आखिजाल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। हवस् त, आजको आखिजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।